Hello, Satyaru. Good morning, Seva. Welcome. Welcome back to our YouTube channel. This is me, Yuvaraj Rai. After a long time, passes Satyaru, my very video on and like I go. As I say, very my hero comes, a mirror company go come. Costa Costa Satomero, Austin, you, Wanda Poilego, Aleco video say, to Casma to mirror come in again, or get department of Gara come very good. A copta. Mirror comes like the bullets of force, a god me sign up. Top here say. नयाँ हुनुहुन्छ र फर्स्ट टाइम हेर्नुहुँदैछ मेरो भिडियो भने चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला मन परेमा लाइक कमेन्ट पनि गर्नु होला अनि कोरियाको काम कस्तो हुन्छ आज हेर्नु होला साथीहरू ल साथीहरू म चाहिँ अब कामतिर लागे है गर्मी गर्मी छ बिहानै यो चाहिँ साथीहरू हाम्रो कम्पनीको गेट भयो यो रह्यो यता रोड छ अनि त्यसपछि अनि हाम्रो कम्पनी चाहिँ यता पनि हो अनि त्यसपछि अनि यो पुरै हाम्रो कम्पनी है साथीहरू हाम्रो बसन ठाउँ छ हो यो परको हो अनि त्यसपछि अनि त्यो पल्लो अफिस हो त्यो पल्लो पनि कम्पनी हो यता पनि कम्पनी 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 छ क्या यस्तो छ साथीहरू यता बर्तिर पनि कम्पनी नै छ कम्पनी कम्पनी छ क्या यता पनि यस्तो सबै बिहानै साथीहरू यस्तो ठुलो गाडीमा चाहिँ यो हाम्रो बनाउने सामान आउँछ क्या यो पर म्यानमारको अनि त्यसपछि अनि कोरियन बुढाले चाहिँ झारिराखेको छ सुरुमा चाहिँ यस्तो आउँछ कि यस्तो यो फर्मवाला हुन्छ होइन यो चाहिँ काठको धुलोबाट बनेको हुँदो रहेछ यस्तो आउँछ अनि सबै हामीले बनाउने चाहिँ यसमा लेप हाल्ने हो क्या यसरी आइराखेको छ त्यहाँबाट चाहिँ म भित्र छिरिसकेँ यो हाम्रो काम गर्ने ठाउँ चाहिँ यही हो अनि त्यसपछि अनि यता धुलो हुन्छ नि त लास्टै अनि त्यही भएर पानीलाई पनि पुरै सेफ हानेको छ यता चाहिँ आगो बल्छ भनेर यो सुहाकी के राखेको छ अनि यो यता चाहिँ यो हामी एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र अठारजना रहेछौँ हामी यो डिपार्टमा अनि सबैको यहाँनिर नाम छ क्या नो अरे नाम चुच्चु अरे होइन कोको अरे नाम पनि खतरा खतरा छ नि त होइन याङ छोरिन चोरिन नाम चोरिन छ चुच्चु है कोको मेरो नाम चाहिँ यहाँ छ है राई यो कोरियन लेटर हो होइन अनि यहाँनिर चाहिँ लिलिन नाम पनि खतरा खतरा छ म्यानमारकोहरू हो क्या ऊ त्यहाँ तुया अनि यहाँनिर मेरो चस्मा उता मास्क अनि ड्रेसहरू यहाँ छ अब यो म लाउँछु है त यस्तो ड्रेस हुन्छ अनि त्यसपछि अब यो लाउँछु म म चाहिँ यस्तो भइसकेँ यस्तो लाउने हो अनि त्यसपछि म्याक्स लाउनुपर्छ म्याक्स चाहिँ खासमा यस्तो लाउनुपर्छ कि हाम्रो यो मेरो म्याक्स यो चुट्टी रहेछ फुस्की रहेछ मेरो काँपो बनियो पाङ्रा साङ्रा काँपो बनियो पाङ्रा साङ्रा अनि अर्को मास्क चाहिँ यो पुरै यस्तो छोकेर गर्ने हो कि खासमा चाहिँ यस्तो लाएर गर्नुपर्छ गर्मीले फ्या भइन्छ है अनि यो अर्को मास्क हो होइन यो चाहिँ यहाँ लाउने मेरो अर्को पनि छ कि दुइटा खालको मास्क
यो मास्क पनि के भन्छ कम्पनीले दिँदैन आफैले किन्नु पर्छ गरिब छ के हाम्रो साउ चाहिँ अब यसरी लाउने हो अब यो बराज राई सुरु यस्तो हुन्छ है साथीहरू म चाहिँ काम गर्दाखेरि अब हेर्नु तपाईँहरू मेरो काम साथीहरू हाम्रो यस्तो चाहिँ यहाँबाट लाउने हो अहिले मेरो काम चाहिँ यहाँबाट लाउने हो यसरी अनि त्यसपछि यहाँबाट सर जान्छ अनि त्यसपछि अनि यहाँ मुनिबाट यो लेप हो यसरी अनि माथिबाट पनि लाएको हुन्छ पुरी फान्जाङ निम यङ निम इच्छुकुरो खोसे हो पुरी फान्जाङ निम पुरी फान्जाङ निम रेखाउनु फान्जाङ अनि त्यसपछि अनि यहाँबाट चाहिँ यहाँभित्रबाट चाहिँ आगो बल्छ क्या आगो बलेर चाहिँ यहाँबाट निस्किन्छ यता चाहिँ मेसिन चलाउने छ यो चाहिँ हाम्रो खान्जाङ निम हो क्या म्यानमारको अनि त्यसपछि अनि यो चाहिँ धुलो फाल्ने मेसिन हो अनि यसरी लेप हानेर अनि त्यसपछि यहाँबाट जान्छ यहाँ अर्को हाम्रो म्यानमारको छ यता ग्यास छ अनि त्यसपछि अनि उता त्यसरी निस्किन्छ क्या त्यो चाहिँ बनिसकेको हो बनाउँदैछ बुढोहरू अर्को यस्तो छ है साथीहरू हाम्रो काम चाहिँ ल साथीहरू अब चाहिँ हामीले काम सुरु गऱ्यौँ है त हाम्रो काम चाहिँ यस्तो छ साथीहरू यता हाम्रो डक्टर साहब हुनुहुन्छ काम कस्तो लाग्छ हेर्दै गर्नु होला साथीहरू लास्टसम्म हेरेर चाहिँ प्रतिक्रिया दिनु होला है त साथीहरू कोरियाको काम जुवायो फोन माना जीवन दलाल मा नामा ओवेक मा नामा
सरी आउँछ के अनि त्यसपछि अनि यहाँबाट ले भनेर चाहिँ जान्छ अनि त्यसपछि यहाँबाट कटिङ भएर आउँछ के अनि यहाँनिर पनि यस्तो मेसिनहरू छ चलाउने अनि यसलाई चाहिँ अहिले भरे हामी ले भन्छौँ干嘛说过的？ अब चाहिँ साथीहरू हामी उता प्याकिङतिर जान्छौँ के यहाँनिर लास्ट जोडिङ भयो के अनि प्याकिङतिर जा भने छ अनि त्यसपछि अब प्याकिङतिर चाहिँ अलिक गर्नु हुँदैन के hours later. भात चाहिँ यस्तो हुन्छ है साथीहरू सिक्दाङ रेस्टुरेन्टबाट आउँछ यो भात अनि प्लेट चम्चा काँटाहरू अचार के थियो त्यसरी यो चाहिँ सुँगुरको हड्डी यता चाहिँ हाम्रो बुढो यता हुनुहुन्छ खचाङ नि भिडियो खैन्छन आयो भिडियो खैन्छन खैन्छन आयो ल साथीहरू अब मैले चाहिँ कोठामै लिएर खाएको कि
पर छैन कि सिङदाङमा छैन, यहीँनिर लिएर खाएको दामी छ। माई बेस्ट फुड कोरियाको सबै मनपर्छ, सबभन्दा बेस्ट भनेको किम्ची कोरियाको असल माछा। भात चाहिँ डर जान्छ नि, फेरि पेट लागेर ज्यान घटाउनु भनेर डाइटिङ गर्नु भएन, प्याज प्याज रुच छ के गर्नु है। अनि भात खाइसकेपछि चाहिँ प्याकिङ गर्ने राम्रो काम, भात खाइसकेपछि चाहिँ सजिलो छ। लास्टसम्म हेर्नु होला है साथीहरू, हाम्रो काम चाहिँ खाएको भिडियो चाहिँ यति मात्र बनाउँछु, हेर्दै गर्नु होला। अनि साथीहरू लास्टमा चाहिँ प्याकिङ गर्ने हो, यो मेरो पछाडि देखिएको यसलाई चाहिँ लेप हान्ने हो क्या, यो मेसिनले नहानेकोहरू चाहिँ लेप हान्नुपर्छ। अब हाम्रो काम चाहिँ लेप हान्ने हो, यो लेप हानिसकेपछि चाहिँ फिनिस हुन्छ है त, त्यसपछि चाहिँ जान्छ सेल भएर। अब दुईपट्टि चाहिँ लेप हानेको हुँदैन, अनि त्यसपछि ठाउँ ठाउँ चाहिँ बिग्रिएको हुन्छ नि त, अनि त्यसलाई चाहिँ यसरी लेप हानेर यो साइड साइडमा अनि यस्तो राम्रो बनाउने हो। अनि यो चाहिँ फिनिसिङ भइसकेको हो क्या, अब यो चाहिँ बेच्ने हो क्या, यो चाहिँ अब बाहिर जान्छ। अनि यसलाई चाहिँ एउटालाई चाहिँ ओमान हुनु पर्छ अरे क्या, 50,000 कोरियन हुन, नेपाली चाहिँ 5,000। अब हामी यो गर्ने हो साथीहरू, यता बाहिर चाहिँ यस्तो छ हाम्रो कम्पनी बाहिर चाहिँ, यो अगाडि पनि कम्पनी नै होइन, अनि यहाँ चाहिँ रोड छ, हावा कस्तो चलिरहेको छ क्या, गाडी कति धेरै कुद्छ क्या। अनि हाम्रो रुम चाहिँ यहीँनिर हो, यस्तो छ है साथीहरू, कोरियाको काम। डक्टर अब साथीले यो एप्रोन लाउनु पर्छ क्या, यो लाएन भने धुलो लाग्छ नि त, एप्रोन लाउने हो। त्यसपछि मास्क लाउने हो, मास्क त यहाँ पो हुन्छ क्या, पन्जा देखाएको, अनि त्यसपछि पन्जा लाउने हो, त्यसपछि काम हान्ने हो। मासुको त्यहाँ मुन्ने मासुको
이거
अनि साथीहरु हाम्रो कोरियाको काम चाहिँ यस्तै छ तपाईहरुलाई कस्तो लाग्यो प्लीज कमेन्ट गर्नु होला थुङसेङ आर्मारी इसायो आर्मारी इसायो अ मारे छ नि मामा अ मांगो हेलो मामा नन्छ यो के इरो मुटिया इन्दा अ कुन सरी रहे हो जोयो अ आंगो फिल चाहिँ मिस आयो अ कम किन्छि अ इन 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 चाहिँ मिस आयो यस्तै छ है साथीहरू हाम्रो कोरियाको काम चाहिँ फाइनल्ली साथीहरू हाम्रो काम चाहिँ सकिसकेको छ है साथीहरू थाकेर अहिले त्यही भयो सजिलै काम गर्दा पनि कन्टिन्यू गर्दाखेरि थाकिन्छ होइन त साथीहरू अनि अब चाहिँ हाम्रो छुट्टी भयो अब कोठा जाने हो नुहाइधुवाई गर्ने हो भात खाने हो ओभर टाइम नचलेपछि भात पनि दिँदैन अहिले त ठन्डा राम भेट्छ नि त हौ कोरियामा काम नचलेर सबै कम्पनीहरू त्यस्तै भेट्छ क्या राम्रो मात्रै होइन साथीहरूको पनि चलेको छैन भन्छ अनि उठी नचलेपछि त फेरि पैसा पनि फेरि ड्याममै आउँछ फेरि अनि साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला कोरियाको काम चाहिँ यस्तै हुन्छ है साथीहरू होइन यस्तो मात्र होइन अब कति गाह्रो गाह्रो पनि हुन्छ अनि अब पैसा कमाउनु आएपछि अब यत्तिको त अब गर्नु पऱ्यो नि होइन अनि साथीहरू हाम्रो भिडियो चाहिँ मन पऱ्यो भने प्लिज लाइक कमेन्ट अनि सेयर सब्सक्राइब हालिदिनु होला भन्दै आजको लागि साथीहरू बाई बाई लभ यु गाइस सारङ्गी सी यु नेक्स्ट भिडियो माया गर्दै गर्नु होला